नेक्स्टमा व्हाट सफ्टवेयर वी युज फर ग्राफिक डिजाइन भनेको चाहिँ ग्राफिक डिजाइनमा हामी कस्ता सफ्टवेयरहरूलाई युज गर्छौँ त मैले यहाँ केही सफ्टवेयर्सहरू रिनाउन्ड सफ्टवेयरहरूलाई मात्रै इन्क्लुड गरेको छु जुन हामी नर्मल्ली मार्केटमा बढी युज गर्छौँ त्यो कुराहरू यहाँ देखाएको छु र यसमा दुई पार्टमा मैले डिभाइड गरेको छु एउटा 2D र एउटा 3D हुन्छ हामी अहिले पढ्न रहिरहेको कोर्समा जुन यो गरिरहेको कोर्समा चाहिँ हामी 2D अन्तर्गत पर्छौँ र यस्तै 3D पनि कन्टेन्टहरू डेभलप गर्न सकिने हुन्छ त्यो चाहिँ 3D प्लेटफर्म हो यो दुईटा प्लेटफर्म मध्ये हामी माथिल्लो चाहिँ अहिलेको सेसनमा हेर्छौँ सो यसमा जुन 2D प्लेटफर्ममा चाहिँ हामी जनरली फोटोसप इनडिजाइन इलस्ट्रेटर र यो दुईटा पछाडिको आफ्टर इफेक्ट र प्रिमियर प्रो छ यिनीहरू चाहिँ मोसन ग्राफिक्स अन्तर्गत पर्छ यो चाहिँ भिजुअल कम्युनिकेसनको लागि चाहिने कुराहरू त्यता डेभलप गर्न सकिन्छ र यिनीहरूको रिलेसन सिधै फोटोसप इनडिजाइन र इलस्ट्रेटरसँग पनि जान सक्छ त्यसले गर्दाखेरि जस्तो इलस्ट्रेटरमा बनाएको कुरा या फोटोसपमा बनाएको कुरा तपाईँले सिधै मोसनमा लानु पर्यो भने आफ्टर इफेक्ट युज गर्न सक्नुहुन्छ या आफ्टर इफेक्टमा कुनै तपाईँले कन्टेन्टहरू डेभलप गर्नुभयो भिडियोहरू सर्ट भिडियोहरू बनाउनु भयो भने त्यसलाई फाइनल्ली प्रिमियर प्रोमा कनेक्सन गर्दै जोड्दै गएर लङ भिडियोहरू क्रिएट गर्न सक्नुहुन्छ यसले गर्दा हाम्रो फ्लो कस्तो हुन्छ भने सिम्पली सबैभन्दा फर्स्टमा हामीले इलस्ट्रेटरलाई अलिकति सेप बिल्डिङको लागि ध्यान दिन्छौँ यसमा इलस्ट्रेटर भनेको विशेष त सेपहरू जस्तो लोगोहरू भयो त्यस्तै सिंगल पेजेसहरूका या थोरै पेजेसहरूका कामहरू भयो जस्तो ब्रोसरहरू फ्लायरहरू भयो फ्लेक्स बोर्डहरू भयो होर्डिङ बोर्डहरू भयो जसमा बढी सेपहरू युज छ त्यसमा फोटोभन्दा पनि बढी फोकस गरेर सेपहरूबाट हामीले बनाइरहने जस्तो आइकनहरू भयो लोगोहरू भयो यो कुराहरूलाई हामीले कन्सिस्ट गर्दैछौँ बनाउँदैछौँ भने त्यो कामहरू हामी इलस्ट्रेटरमा गर्दाखेरि बेटर हुन्छ त्यस्तै फोटो सम्बन्धीको कामहरू छ जुन फोटोसँग रिलेटेड छ फोटोलाई म्यानिपुलेसन गर्ने फोटोलाई मिक्सिङ गर्ने फोटोलाई कलराइज गर्ने फोटोहरूको लाइटिङ्सहरू मिलाउने यस्तो कामहरू गर्नु पर्यो भने त्यस्तो कामहरू चाहिँ हामी फोटोसपमा गर्छौँ र फाइनल्ली इलस्ट्रेटरबाट बनाएको सेपहरू या फोटोसपबाट प्रेजेन्ट गरी बनाएका कुनै पनि फोटोजहरू एडिट गरेका फोटोजहरूलाई कुनै म्यागजिनहरू या पत्रिकाहरूमा पब्लिस गर्नु पर्यो या बुकहरू बनाउनु पर्यो या ब्रोसर लिफलेटहरू यस्ता कुनैमा डिजाइन गर्नु पर्यो भने त्यो काम हामी इनडिजाइनमा गर्न सक्छौँ तर यति भन्दै गर्दा तपाईँले फेरि इनडिजाइनमा सेपै बनाउन पाइँदैन र भन्ने पनि होइन फोटोसपमा सेप बनाउन मिल्दैन भन्ने पनि होइन यी सबै कुरा तिनटैमा गर्न पनि मिल्छ मैले यसमा गएर इलस्ट्रेटरमा गएर फ्लायर बनाउँछु भने पनि मिल्छ इनडिजाइनमा बनाउँछु भने पनि मिल्छ फोटोसपमा बनाउँछु भने पनि मिल्छ तर यहाँ डिफरेन्स के हो भने फोटोसप भनेको पिक्सेल बेस्ड सफ्टवेयर हो यसमा पिक्सेल सम्बन्धी भनेको फोटो सम्बन्धी काम बढी उपयुक्त मानिन्छ यो दुईटाहरूमा चाहिँ हामी भेक्टर सेप सम्बन्धी काम गर्न सक्छौँ जसले गर्दाखेरि इलस्ट्रेटर सेपहरूको लागि बढी उपयुक्त मानिन्छ किनभने भेक्टर सेप्सहरू फाइनल्ली तिनीहरूको आउटपुट अर्थात् बाहिर जुन तपाईँले फाइनल पब्लिस गर्नुहुन्छ त्यति बेला हाई क्वालिटी मेन्टेन हुन्छ इलस्ट्रेटरमा सो फोटोसपको भन्दा सेपहरूमा बेटर चाहिँ इलस्ट्रेटर हुन्छ सेप या टेक्स्टहरूमा सो तपाईँले जति पनि सेपहरू सम्बन्धी काम छ या फोटोहरू सम्बन्धी काम छ या पब्लिसिङ सम्बन्धी बुकहरू बनाउने त्यस्तो कामहरू छ भने यो कुरालाई ध्यान दिनुपर्छ विच सफ्टवेयर टु बी चुजन कुन चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ सो नर्मल्ली हामीले सेप सम्बन्धी छ भने इलस्ट्रेटर या फोटोसँग रिलेटेड बढी छ भने फोटोसप र त्यसलाई सेटिङ सम्बन्धी छ नर्मल्ली त्यसलाई पब्लिसिङको लागि धेरै पेजहरू मल्टी पेजेसहरू सम्बन्धी काम गर्नु छ भने त्यस्तो बेला हामी इनडिजाइन युज गर्छौँ र नर्मल्ली अहिले हामीले यो 5 आवर्सको सेसन चाहिँ यो तीनटा सफ्टवेयरहरूको कन्सेप्टहरूमा चाहिँ बिताउँछौँ र अरू पनि सफ्टवेयरको बारेमा मैले थोरै तपाईँलाई एक्सप्लेन गर्छु जस्तो कोरल ड्र छ फ्री ह्यान्ड छ र लाइटरुम छ लाइटरुम फोटोजहरूको लागि बढी उपयुक्त हो जस्तो फोटोसपमा जति पनि हामीले फोटोको लाइटिङ्सहरू या कलर्सहरूलाई मिलाउँछौँ यही कुराको अलि इन डेप्थ काम चाहिँ हामी लाइटरुममा गर्न सक्छौँ सो लाइटरुममा गर्दाखेरि तपाईँको क्वालिटीलाई अलिकति र फाइल्सहरू अर्थात् अलि हाई क्वालिटीको फोटोजहरूलाई पनि राखेर एडिट गर्न बढी सुइटेबल हुन्छ यसको लागि फोटो एडिटिङलाई फोकस गरेर लाइटिङ्सहरू करेक्सन गर्ने त्यस्तो कामहरूको लागि हामी लाइटरुम युज गर्छौँ फ्री ह्यान्ड भनेको पनि इलस्ट्रेटर जस्तै हो तर इलस्ट्रेटर फ्री ह्यान्ड पहिला माइक्रोमिडियाको थियो पछि गएर यसले एडोबले किनिसकेपछि फ्री ह्यान्डको अबको भर्सनहरू आउँदैन र यसमा हामीले इलस्ट्रेटरमा जसरी काम गर्थ्यौँ त्यस्तै टाइपको कामहरू गर्न सकिन्थ्यो तर
अब यसको भर्सन नआउने भएको भएर हामीले इलिस्ट्रेटर गऱ्यौँ भने जुन एडोबले लिइसकेपछि यसका धेरै जसो फिचरहरू पनि इलिस्ट्रेटरमा इन्क्लुड भइसकेका छन्। त्यसले गर्दाखेरि फ्री ह्यान्ड अब लाग्छ बिस्तारै मार्केटमा कम युज हुँदै जान्छ र यसमा इलिस्ट्रेटरको कभर हुने भएको भएर इलिस्ट्रेटरको बढी डिमान्ड हुन्छ। अर्को एउटा कोरल ड्र भन्ने छ। यो कोरल ड्र पनि हामी डिजाइनिङको लागि अलिकति बेसिक प्याटर्न्सहरूदेखि लिएर ब्याकग्राउन्डहरू क्रिएट गर्नेदेखि लिएर अलिकति फिचरहरू यसमा इलिस्ट्रेटरसँग मिल्दोजुल्दो फिचरहरू हुन्छ। तपाईँले इलिस्ट्रेटरमा राम्रोसँग काम गर्न सक्ने हुनुभयो भने कोरल ड्र हेर्नुभयो भने पनि त्यसलाई केही पार्टहरू यहीँबाट समावेश गर्न सक्नुहुन्छ, तपाईँले लिन सक्नुहुन्छ। त्यही भएर हाम्रो कोर्समा चाहिँ इलिस्ट्रेटर छ र यो कोरल ड्र चाहिएको केसमा पनि हामी प्रोभाइड गर्न सक्छौँ। तर हाम्रो 2 मन्थ्सको जुन कोर्स छ, फुल कोर्स छ, त्यो कोर्समा चाहिँ हामी यो 3टामा जान्छौँ र कसैलाई यो आवश्यक हुन्छ भने पनि हामी यसमा पनि जान्छौँ। र अहिलेको यो 5 आवर सेसनमा चाहिँ हामी यो 3टा सफ्टवेयरहरूमा बढी फोकस गर्छौँ। अर्को यतापट्टि मैले 3D को लागि केही सफ्टवेयरहरू, बेसिकली 3D मा पनि धेरै सफ्टवेयरहरू छन्, तर 3D प्लेटफर्महरूमा काम गर्नको लागि तपाईँलाई 2D को राम्रोसँग ज्ञान भयो, अर्थात् यो प्लेटफर्महरूमा राम्रो ज्ञान भए मात्रै यता जान पोसिबल हुन्छ। सो मैले यो स्लाइडमा यहाँ तल फार टु गो भनेर पनि राखेको छु। तपाईँले ग्राफिक डिजाइनमा यति सफ्टवेयरहरू मैले गरेँ भने अब के गर्ने त, यसभन्दा माथि जाने ठाउँ कहाँ छ भन्ने कुरा लाग्ला। त्यसले गर्दाखेरि मैले यहाँ त्यसको बारेमा पनि थोरै कुरा हिन्ट्सहरू दिनको लागि यो कुराहरू पनि यहाँ राखेको छु। जस्तै तपाईँले मान्नुहोस् 2 महिना लाएर फोटोसप, इनडिजाइन र इलिस्ट्रेटरको यो पार्ट राम्रोसँग जान्नुभयो भने द नेक्स्ट स्टेप टु गो इज मोसन ग्राफिक। यसबाट तपाईँ अब नेक्स्ट स्टेपमा जाने भनेको मोसन ग्राफिक हो। अहिले तपाईँले 2 मिनट 3 मिनटको भिडियो बनाएको 1.5-2 लाख 2.5-3 लाखसम्म या 4-5 लाखसम्मको पैसाहरू यसमा माग्न सक्नुहुन्छ भनेको मोसन ग्राफिकको त्यस्तो डिमान्ड हुन्छ। त्यसमा पनि तपाईँले यदि 3D तिर जानुभयो भने तपाईँले सिम्पल 4 मिनटको भिडियो 5 मिनटको भिडियो बनाउनु भयो भने पनि इट कस्ट सो हाई, तपाईँ 10 लाख 12 लाखसम्म मान्छेहरूले भन्ने गर्छ। त्यसले गर्दाखेरि यहाँनिर के छ भने यो बेसिक 3टा मात्रै जानेर तपाईँ स्टप गर्नुहुन्छ भने, यतिमै रोक्नुहुन्छ भने तपाईँले अलिकति आफैलाई नेरो गराउँदै हुनुहुन्छ। यदि योभन्दा माथि जान्छु भनेर अहिले स्टार्ट गर्नुभएको छ भने एकदमै बेसिकल्ली यो 3टा कुरालाई एकदमै फोकस गरेर जानुपर्छ। किनभने पछि तपाईँ यहाँबाट अब नेक्स्ट स्टेपमा जान्छु भनेर मोसन ग्राफिक जानुभयो भने मोसन ग्राफिकमा चाहिने सम्पूर्ण एसेटहरू, सम्पूर्ण त नभनौँ, धेरै जसो एसेटहरू हामी यता डेभलप गर्छौँ, यता बनाउँछौँ। अर्थात् त्यो एसेटहरू बनाइसकेपछि अब यसलाई लगेर यसमा युज गर्नको लागि बल्ल हामी मोसन ग्राफिकतिर जाने हो। त्यही भएर भिजुअल प्रेजेन्टेसनहरू तपाईँले गर्नु छ, केही एनिमेसनको पार्टहरू गर्नु छ, तपाईँले क्यारेक्टरहरू डिजाइन गर्नु छ, टेलिभिजनहरूतिर देखिने जति पनि एडहरू त्यस्तो बनाउनु छ भने त्यो कुराको लागि तपाईँ यतातिर जानु पर्यो। सो यो पार्टमा जानको लागि तपाईँलाई बेसिक रिक्वायरमेन्ट्स भनेको यिनै हो। यदि यो जान्नु भएको छैन, यसमा तपाईँले टाइम दिनुभएको छैन, अर्थात् सिरियसली लिनुभएको छैन भने इन द नेक्स्ट स्टेप तपाईँ यसमा गएपछि फेरि यिनै कुरा रिपिट हुन जान्छ। तपाईँले यहाँ गएपछि पनि यो कुराहरू धेरै कुरा सिक्नुपर्ने हुन्छ अनि देन बल्ल यिनीहरूको फिचर तपाईँले युज गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो जस्तो तपाईँ 5 क्लास नपढिकन 7 क्लासमा जान सकिँदैन, त्यस्तै कुरा हो। यो बिचमा कुनै ग्याप भइदियो र 5 पढ्नुभयो, 5 पनि पढ्नु भएन, 6 पनि पढ्नु भएन, एकैचोटि 7मा जान्छु भने जस्तै कुरा हुन्छ। जस्तै इलिस्ट्रेटर र फोटोसप नगरिकन तपाईँ यसमा जान्छु भन्नुभयो भने 2टा क्लास जम्प गरे जस्तै हो। त्यसमा तपाईँले बेसिक ज्ञानै यसमा लिनुभएको छैन भने नर्सरीदेखि नै नगए जस्तै हो, एकैचोटि 7 क्लास पढ्छु भने जस्तै हुन्छ। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। बेसिक यो टुल्सहरूलाई एकदमै फ्यामिलियर भएर हामी गर्न सक्यौँ भने मात्रै इट वुड बी पोसिबल फर दिस टु। र मैले यहाँनिर यो प्रिमियरको लागि यो 2टा त्यति नै चाहिन्छ भन्न सक्दिनँ, किनभने यसमा त्यस्तो धेरै सेपहरू सम्बन्धी कामभन्दा पनि यो भिडियो रिलेटेड हुन्छ। तसर्थ हामीले इमेजहरू सम्बन्धी या सेपहरू सम्बन्धी काम छ भने त्यो पहिला बेसिक यसैमा जानेर जानुपर्छ, अनि मात्रै यो 2टा फ्लुएन्टली हामी चलाउन पोसिबल हुन्छ। र यो तलको सफ्टवेयरको बारेमा मैले अघि तपाईँहरूलाई भनिसकेँ। र यो पछाडिको स्टेपमा आफ्टर इफेक्ट र प्रिमियर गरिसकेपछि बल्ल तपाईँको अब आउँछ 3D तिर। 3D तिर जानुभयो भने जस्तो मोटु पातलु जस्तो क्यारेक्टरहरू डिजाइन गर्ने, या कसैले देख्नुभयो होला कुनै घर बनाउनुभन्दा अगाडि
घरको डिजाइनहरू नक्साभन्दा पनि डिजाइनहरूतिर जान्छ र त्यो डिजाइनहरू हामीले विशेष त स्केचअप या अटोक्याडहरूतिर डिजाइन गर्ने भन्दा अलिकति डिफ्रेन्ट, हामीले एक्ज्याक्टली त्यो स्केलहरू फलो नगरे पनि हेर्दाखेरि उस्तै बनाउने कामहरू गर्नु छ या स्केलमै जानु छ भने पनि यो सफ्टवेयरहरू म्याक्स र माया, 3D म्याक्स र माया, यो सफ्टवेयरहरू बढी चलेको हुन्छ र यिनीहरूलाई चाहिँ हामी 3D क्यारेक्टर डिजाइनहरू र 3D जति पनि प्लेटफर्महरू हुन्छ, ब्याकग्राउन्डहरू हुन्छ, भिडियोमा युज हुने त्यो कुराहरू डेभलप गर्नको लागि हामी यिनीहरूलाई युज गर्छौँ। र यिनीहरूभन्दा पनि अझ कमनली युज गर्न सक्ने, तपाईँले नर्मल अलिकति कन्फिग्रेसन हाई नभएको कम्प्युटरमा पनि गर्न सक्ने भनेको एउटा ब्लेन्डर हो। ब्लेन्डरलाई पनि युज गर्न सक्नुहुन्छ। यो 3D मा फ्रीली अभाइलेबल हुने, तपाईँलाई इन्स्टलेसनमा पनि एकदम लेस टाइममा इन्स्टल गर्न सकिने र तपाईँले हाई कन्फिग्रेसन नभए पनि चलाउन सक्ने भनेको ब्लेन्डर हो। र माया र 3D म्याक्सलाई चाहिँ तपाईँको कम्प्युटर पनि अलि हाई कन्फिग्रेसनको चाहिन्छ। सो हामी यो 3D प्लेटफर्मको लागि यता जानको लागि फर्स्ट यी कुराहरूमा चाहिँ पुरा दक्षता छ भने मात्रै यता जाँदाखेरि सजिलो हुन्छ। एकैचोटि 3D मा गएर हामी काम गर्नु गाह्रो हुन्छ, अर्थात् अलि पोसिबल पनि हुँदैन। त्यही भएर बेसिक कन्सेप्टहरू सिक्नको लागि हामीले यो कुराहरूलाई फोकस गर्छौँ। र आजको यो अब स्टार्ट भएको यो 5 घण्टाको सेसनमा पनि हामी यिनै 2D लाई विशेष त फोकस गर्दै जान्छौँ र इलिस्ट्रेटर र फोटोसपमा पनि 3D को थोरै अप्सन्सहरू छ। म तपाईँलाई थ्रु आउट द क्लास त्यो कुराहरू पनि देखाउनेछु। र यो 3Dहरू यहाँको जस्तो 3Dहरू हुँदैन, अलिकति बेसिक, एकदमै बेसिक कुराहरू मात्रै यसमा हुन्छ।